Sangye chedan sogi chonamay la chancho barandu yandani gyazo je dagi jinso gibe sonamay gi dola penjira sangye dubara isho sangye chedan sogi chonamay la chancho paradu dani kyaso je dagi jinso gibe sonamay gi dola penjira sangye dubara isho sangye chedan sogi chonamala chancho paradu dani kyaso che dagi jinso gibe sonamay gi dola penjira sangye dubara shu senje tamje dewa dhan devi gyudan dembarai gyuro je dungala dhan dungalai gya gyudan thalavarai gyuro je dungala mebe dewa dhan midavara gyuro je geri chadaya dandara vaitanyamla meba gyuro je pande tave lama rimbo che dagi jivura peme adejo ne kade chembe kone yeson te koson toge ngendo sandu so saji apechi joshin ameto tama rirava linshi aginde kyanbandi sangye shindo ide ambulovayi tukuna namda shindo chobara isho guru buddha bodhisattva sapari vararatna mandala puja mega samudra spara Samaye semje anamke sambada loye chedaya chedavara checho tonomoye devaye cheke koroloye korodu so सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिकन प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी यस ग्रन्थको 20औं अध्याय परिच्छेदमा आइसकेका छौँ र यस महायान सूत्र अलङ्कार ग्रन्थले जति पनि महायानका सूत्रहरू छन् त्यसलाई हामी जस्तो सर्वसाधारण सिकारु व्यक्तिहरूले सजिलैसँग अनि बुझ्नको निमित्त व्याख्या गरेको छ। हिजो भने जस्तै यी सारा सूत्रहरूलाई दुई भागमा वर्गीकरण गरिएको छ, न्यायार्थ र नितार्थ सूत्र भनिन्छ र यी दुई सूत्रलाई समेटेर महायान सूत्र अलङ्कारले व्याख्या गर्दछ र यी सारा सूत्रहरूको व्याख्यान जो छ यसलाई जीवनमा अभ्यास गर्दाखेरि चाहिँ कसरी गरिन्छ त भन्ने यो धेरै महत्त्वपूर्ण कुरो हो
अभ्यास गर्दाखेरि यस महायान सूत्र अलङ्कारमा 10 बुन्दाहरू प्रस्तुत गरिएको छ र यी 10 बुन्दाहरू जुन हामीले हिजो अलिकति कुरा हामीले छोइसकेका छौँ यसमा। यी 10 बुन्दाहरू सबभन्दा पहिला अभ्यास गर्ने व्यक्तिसँग यो गोत्र भन्ने हुनुपर्छ। गोत्र मात्रै नभएर उसँग महायानको गोत्र रहेको हुनुपर्छ। अब महायानको गोत्र रहेको छ छैन भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ त भन्दाखेरि जो व्यक्तिलाई यस सम्बन्धी ज्ञान सुनाउँदाखेरि या यस सम्बन्धी कुराकानी गर्दाखेरि भलै उसले यस सम्बन्धी धेरै ज्ञान नसुनेको भए तापनि यो ज्ञान सुनेर उसको मनमा एक किसिमको आनन्द हर्ष उल्लास पैदा भएर खुसीका आँसुका धारा बग्न थाल्यो भने अनि त्यो व्यक्तिमा चाहिँ महायानको गोत्र जागेको छ रे भनेको छ। र यिनै कुरालाई लिएर महायान सूत्र अलङ्कारले गोत्रको बारेमा व्याख्या गरेको छ। एउटा प्राकृतिक गोत्र अर्थात् समस्त प्राणीहरूसँग हुने बुद्ध हुने बिउ, बुद्ध हुने सामर्थ्य रहेको छ र त्यसैले भनिन्छ प्राकृतिक गोत्र। र त्यस प्राकृतिक गोत्रमा रहेर परिपुष्ट गोत्र अपनाउनु छ र तपाईले परिपुष्ट गोत्र तब मात्रै पाएको हुन्छ जब तपाईको मनमा बोधिचित्त उत्पाद भएको हुन्छ, तब मात्रै परिपुष्ट गोत्र पाएको हुनेछ। तसर्थ यो प्राकृतिक गोत्र र परिपुष्ट गोत्र दुई गोत्र को आधारबाट अनि त्यसपछि अनि अभ्यास गर्ने साधक साधिकाले अनि महायानको धम्म दर्शन प्रति श्रद्धा विश्वास जगाउन जरुरी छ। हामीमा विश्वास हुन जरुरी छ, तर त्यो विश्वास सही विश्वास हुनुपर्छ, न कि अन्धविश्वास। सही विश्वास हुनुको लागि चाहिँ त्यसको मेन कारण थाहा पाउनुपर्छ। त्यो कारण सही भएर थाहा पाएको विषयलाई प्रति आएको विश्वासलाई सही विश्वास भनिन्छ। जस्तो कि त्यो डाँडामा हुरहुर त्यो धुवाँ आइरहेको डाँडामा आगो छ, किनकि त्यहाँ धुवाँ आइरहेको छ। के धुवाँ आएपछि आगो हुनैपर्छ? हुनैपर्छ, किनकि यो भान्सा घरमा खाना पकाउने ठाउँमा पनि त्यहाँ तल आगो भएर नै माथि धुवाँ आएको हो। त्यस्तै त्यो डाँडामा पनि आगो हुनुपर्छ, किनकि त्यहाँ पनि धुवाँ आइरहेको छ। यस्तो किसिमले एउटा कारण प्रस्तुत गरेर अनि त्यो विषयको पत्ता लाग्छ, अनि त्यो चाहिँ सही विश्वास हुनेछ। अन्धविश्वास भनेको चाहिँ केही कारणै थाहा नपाएर अरेको भरमा आफ्नो चलन चल्तीमा चलेर आएको रहेछ, भरमा रीतिरिवाजको भरमा एउटा चाडपर्वको भरमा यति मात्रैमा सीमित राखेर विश्वास गर्नु चाहिँ त्यसलाई पक्का विश्वास भनिँदैन। त्यो विश्वास कुनै पनि बेला टुट्न सक्छ, त्यसलाई भनिन्छ अन्धविश्वास। कारण थाहा पाएर जगाएको विश्वास चाहिँ त्यो विश्वास कहिले पनि टुट्ने छैन। त्यो विश्वासलाई चाहिँ पक्का विश्वास भनिन्छ।
यसलाई भगवान बुद्धको ज्ञानमा यसलाई श्रद्धा इन्द्रिय भनिन्छ। तसर्थ यो श्रद्धा इन्द्रिय प्राप्त गर्नुको लागि अनि यस बुद्ध गोत्र जुन अहिले भर्खरै मैले भने प्राकृतिक गोत्र र परिपुष्ट गोत्रमा रहेर अनि सम्मासम बुद्धत्वमा पुग्ने बोधिसत्व महायान मार्गप्रति विश्वस्त भएको एक किसिमको विश्वास जाग्न जरुरी छ र त्यो विश्वास जागेको तब हुन्छ जब तपाईले बुद्ध धर्म संघको शरणमा गएको हुन्छ। तब मात्रै पक्का विश्वास जागेको हुनेछ। यो बौद्ध धर्ममा बाउआमा बुद्धिस्ट हुँदैमा उसको बालबच्चाहरू बुद्धिस्ट हुन्छ भन्ने ग्यारेन्टी छैन। किनकि बुद्ध धर्ममा बुद्धिस्ट बन्नुपर्ने हुन्छ, जन्मले बुद्धिस्ट भन्ने हुँदैन। त्यसैले बुद्धिस्ट बन्नको लागि बुद्ध धर्म संघ प्रति विश्वास जाग्नु छ र त्यो विश्वास तब मात्रै जागेको हुन्छ जब तपाईले बुद्ध धर्म संघलाई एउटा सुरक्षित स्थानको रूपमा देख्नुहुन्छ। अर्थात् बुद्ध धर्म संघ नै एउटा चाहिँ सुरक्षित स्थान हो भनेर तपाई ठान्नुहुन्छ। तब मात्रै तपाई चाहिँ अनि बुद्धिस्ट भएको मानिन्छ। र सुरक्षित स्थान के अरु छैन र भन्दाखेरि अरु छैन रे। हाम्रो जीवनमा हामीलाई सबैभन्दा माया गर्ने व्यक्ति भनेको आमा बुवा हुनुहुन्छ। आमा बुवाले हामीलाई धेरै माया गर्नुहुन्छ। उहाँहरूको काख पनि वास्तवमै भन्ने हो भने सुरक्षित छैन रे। किन सुरक्षित छैन भन्दाखेरि उहाँहरू स्वयं पनि सुरक्षित हुनुहुन्न। त्यसैले उहाँहरूको काख सुरक्षित हुने त कुरै आएन। तसर्थ मान्छेहरू थाहा नपाएर दुःख भव संसारबाट मुक्त हुनुको लागि कति त रुखलाई देउता मानेर शरणमा गइरहेका हुन्छन्, पानीलाई देउता मानेर शरणमा जान्छन्, ढुङ्गालाई देउता मानेर शरणमा जान्छन्, आकाशबाट बिजुली चम्केपछि आकाशै भगवान होला भनेर शरण जानेहरू पनि छन्। अन्य विभिन्न देवी देवताको नामबाट पनि शरण जानेवाला छन्। त ती शरण स्थान चाहिँ त्यति भरपर्दो शरण स्थान, सुरक्षित स्थान होइन रे। किनकि तिनीहरूको त्यो स्थानमा शरणमा गएर हामीले भोग्दै आएको अनादिकालदेखि जन्म जरा व्याधि मृत्युको यो भव संसारको दुःखको भेललाई उनीहरूले रोक्न सक्दैन रे। त्यसैले पक्का सुरक्षित शरण स्थान भनेको बुद्धको शरणमा जानु छ, धम्मको शरणमा जानु छ र अनि सङ्घको शरणमा जानु छ। यदि तपाईँ साँच्चीकै भगवान बुद्धको धम्म गर्नुहुन्छ भने तरिका चाहिँ यसरी हो। र बुद्धको शरणमा जानु भनेको अर्थ के हो त? केलाई बुद्धको शरणमा जानु भनिन्छ? मात्र बुद्धको मूर्ति, बुद्धको थाङ्गालाई अगाडि राखेर ढोग्नाले मात्रै त्यो शरणमा गएको हुन्छ? हुँदैन। बुद्धलाई ढोग्ने त सबैले ढोग्छन्, यसलाई खासै के भन्ने कुरा छैन। ढोग्नलाई त राम्रो मान्छे हो, बुद्ध भगवान हो, यो हो भनेर ढोग्ने थुप्रै छन्। तर यहाँ यति मात्रैले होइन। बुद्ध शरणम गच्छामि भन्नुको अर्थ के त भन्दाखेरि हामी सबै प्राणीहरूसँग बुद्ध हुने बिउ छ, जसलाई बुद्ध गोत्र भनिन्छ। जब त्यो बिउ छ भने, बुद्ध हुने बिउ हामीसँग पहिलेदेखि कायम छ भने, त्यसलाई जगाउन सकियो र त्यसलाई फलाउन फुलाउन सकियो भनेदेखि हामी स्वयं पनि बुद्ध बन्न सक्छौं भन्ने कुरालाई नै बुद्ध शरणम गच्छामि भयो। अब आफू स्वयं बुद्ध बन्ने
हो भने पहिला बुद्ध बनिसकेको व्यक्तिको सहयोग लिनु जरुरी छ। त्यसरी हामीले जस्तो लुम्बिनीमा जन्मनुभएका भगवान बुद्धको पनि शरणमा जान्छौँ, किनकि उहाँले जान्नुहुन्छ, उहाँले मात्रै जान्नुहुन्छ, यो अरू कसैले पनि जान्दैन। बुद्धले मात्रै जान्दछ कि बुद्ध कसरी बन्छ भन्ने कुरा। बुद्ध नभएका व्यक्तिहरूले बुद्ध कसरी बन्छ भन्ने कुरा जान्दैन। उसलाई त्यसको कुनै मेलो मेसो नक्सा गरी थाहा हुँदैन। यो बुद्ध बन्ने कुरो त स्वयं बुद्धले मात्रै जान्नुहुन्छ। त्यसैले हामी स्वयं पनि बुद्ध बन्ने मा हामी आशा गर्छौँ भने हामी बुद्धको शरणमा जानु नै पर्छ, किनकि उहाँले नै यो बाटो थाहा हुन्छ कि कुन बाटो गएपछि बुद्ध हुन्छ र कुन बाटो नगएमा बुद्ध हुँदैन भन्ने कुरामा चाहिँ बुद्धले नै जान्नुहुन्छ। त्यसैले बुद्ध शरण गच्छामि भन्ने कुरा एउटा यो भयो। अर्को कुरा पनि छ, बुद्ध शरण गच्छामि भन्नुको अर्थ बुद्धमा विश्वास गर्नु। बुद्धमा विश्वास गर्नु भनेको अर्थ के हो त भन्दाखेरि बुद्धमा विश्वास गर्नु भन्नुको अर्थ चाहिँ बुद्ध भन्ने व्यक्ति जो छन्, बुद्ध भन्ने व्यक्ति जो छन् उहाँ उहिलेदेखि भगवान भन्ने त्यस्तो कुरा होइन। उहिलेदेखि भगवान भन्ने त्यस्तो कुरा होइन। उहाँ पनि कुनै बेला अर्थात् बुद्ध बन्नुभन्दा पहिला हामी जस्तै एउटा चाहिँ साधारण व्यक्तिको रूपमा हुनुहुन्थ्यो रे। हामी जस्तै एउटा चाहिँ संसारमा भौँतारिएर रहेको रूपमा उहाँ पनि हुनुहुन्थ्यो। तर उहाँभन्दा पहिला बुद्ध भइसकेका व्यक्तिहरूसँग उहाँको भेट हुन्छ, उहाँहरूको चाहिँ सत्सङ्गतमा लाग्नुहुन्छ र उहाँले सही बाटो पहिचान गर्नुहुन्छ र त्यो अभ्यासलाई पूर्णता दिनुहुन्छ र उहाँ पछि बुद्ध बन्नुभयो। त्यसकारण बुद्धमा विश्वास भनेको चाहिँ एउटा सिनको पनि नभाँचेर पहिलेदेखि भगवान भन्ने त्यस्तो कुरा होइन। सही अभ्यास गरेर, जस्ताको तस्तै अभ्यास गरेर, पुरा अभ्यास गरेर जब मनको मैल अविद्याको अन्धकार सारा नष्ट भएर ज्ञानको ज्योति जब जाग्दछ तब ऊ बुद्ध हुन्छ। सद्गुण ज्ञानका ज्योति पूर्ण रूपमा फक्रन्छ तब ऊ बुद्ध हुन्छ भन्नेमाथि विश्वास। एवं प्रकारले बुद्ध शरण गच्छामि भने यो मन्त्र धेरै ठुलो मन्त्र हो। यो बुद्ध शरण गच्छामि भनेको अर्थ के त भन्दाखेरि अरू कुनै पनि शरण स्थान भर पर्दो छैन। चाहे आमाको काख होस्, चाहे बाउको काख होस्, चाहे अन्य देवी देवता, चाहे अन्य प्रकृति, अब रुख भिर पाखा समुद्र हिमाल, जेसुकै कहीँ पनि भर पर्दो सुरक्षित स्थान छैन रे। त्यसकारण सबै अन्य देवी देवता के सबैको शरणमा जान छोडेर म भगवान बुद्धको शरणमा आएको छु, किनकि त्यहाँ मात्रै मैले एउटा भर पर्दो एउटा सुरक्षित ठाउँ महसुस गरेँ र त्यसैले म भगवान बुद्धको शरणमा आएको छु भनेको हो नि। तसर्थ यो बुद्ध शरण गर्छ भनेर बुद्धको थाङ्गा, बुद्धको मूर्तिको अगाडि टाउको झुकाउँदैमा नमन गर्दैमा पक्का शरणमा गएको भनेर भन्न अलि मिल्दैन, त्यो अपुरै हुन्छ। त्यसकारण पूर्ण रूपमा शरण जानको लागि तथास्तु भएर तपाईँको तन मन वचन अनि भगवान बुद्धप्रति समर्पित भएर चाहिँ लागेको हुनुपर्छ। त्यसैले बुद्ध शरण गच्छामि भनिन्छ। अब बुद्धको शरणमा गएपछि अनि बुद्धले हामीलाई मद्दत दिनुहुन्छ। मद्दत कसरी दिनुहुन्छ भन्दाखेरि अब पानीले नुहाएर शरीर सफा जस्तो, शरीर सफा बनाए जस्तो गरेर पनि दिने पनि होइन रे। हातले सुमसुम्याएर अरूको दुःख निको पानी त्यसरी पनि होइन रे। स्वयं बुद्धले थाहा पाएको ज्ञान हातमा लड्डु बाँडे जस्तो गरेर दिने पनि होइन रे। अनि कसरी चाहिँ बुद्ध शरणमा गच्छामि भएपछि बुद्धले हामीलाई मद्दत दिनुहुन्छ त भन्दाखेरि सच्चाइ बताएर, सच्चाइ एउटै मात्रै उपाय हो, त्यो सच्चाइ बताएर
अनि बुद्धले हामीलाई मद्दत दिनुहुन्छ। भन्नुको तात्पर्य सच्चाई बताएर। भने के? त्यसकारण सच्चाई बताएर नै बुद्धले हामीलाई मद्दत दिनुहुन्छ। सच्चाई, सत्यता, सच्चाई हो। त्यो सच्चाईलाई नै धर्म भनियो। हामी जब धर्मम शरणम गच्छामि भन्छौँ, त्यो धर्म के हो त? यो पुस्तकका ठेलीहरूले मात्रै भनेको होइन। त्यो धर्म त सच्चाई भनिन्छ। सच्चाईलाई जान्नु छ, सच्चाई प्राप्त गर्नु छ र सच्चाई प्राप्त हुने बाटो अपनाउनु छ। त्यसकारण सच्चाईमा पुर्याउने बाटो र स्वयं सच्चाईलाई यहाँ धम्म भनिन्छ। त्यसैले धर्मम शरणम गच्छामि, किनकि त्यो सच्चाई जब हामीले जीवनमा अपनाउँछौँ, हाम्रो मनको मैल दूर हुन्छ, मन सबै चिन्ताबाट मुक्त हुन्छ, सबै समस्याको चाहिँ समाधान हुन्छ। त्यसैले धम्म एकदम पवित्र छ। त्यस्तो पवित्र सच्चाई धम्मको चाहिँ शरणमा जानु छ। त्यसैले धम्मं शरणं गच्छामि भयो। त्यसपछि सङ्घको पनि शरण जानु छ। यस महायान सूत्र अलङ्कारमा बताएको सङ्घ चाहिँ यसलाई आर्य सङ्घ भनिन्छ। सच्चाईको दर्शन पाएको, सच्चाईको दर्शन पाइसकेको सङ्घ भएकोले आर्य सङ्घ भनिन्छ। त्यसैले आर्य सङ्घको पनि शरणमा जानु छ। एवं प्रकारले बुद्ध शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्यो। अब यसरी यो त्रिरत्नको शरणमा गइसकेपछि जब तपाईँ त्रिरत्नको शरणमा जानुहुन्छ, त्यसपछि कुनै पनि हालतमा फेरि फर्किनु हुँदैन। त्यसबाट फर्किनु हुँदैन। त्यसबाट फर्क्यो भने तपाईँ फेरि चिप्लिन्छ। त्यसैले त्रिरत्नको शरणमा गइसकेपछि फेरि अर्को काहीँ अरू ठाउँ केही होला कि अझै अर्को ठाउँमा केही पाइएला कि भन्ने खास त्यस्तो खालको सोच राख्नु भएन। तथास्तु भएर होइन, एकदमै भरपर्दो हिसाबले चाहिँ त्रिरत्नको शरणमा जानु छ। र त्रिरत्नको शरणमा गइसकेपछि अब साधना गर्दाखेरि साधक साधिकाले अभ्यासमा जुट्नु छ। अभ्यासमा जुट्नुभन्दा पहिला हाम्रो उद्देश्य के हो? हामी कहाँ पुग्ने लक्ष्य राखेर साधना गर्दैछौँ? मात्र यही दुनियाँको सुख सुविधाको लागि मात्रै हो कि मात्र मरेपछि नरकमा पुग्छ होला, पछिल्लोमा पुग्छ होला, दुर्गतिमा पतन हुन्छ होला भनेर त्यहाँबाट उम्किनुको लागि मात्रै हो कि मरेपछि फेरि मान्छेको चोरा आओस् भन्नुको लागि मात्रै हो कि मरेपछि स्वर्गमा पुगोस्, कहाँ स्वर्ग छ रे त्यहाँ पुगोस् भन्नुको लागि मात्रै हो कि मरेपछि कहाँ अब ब्रह्मलोक छ रे त्यहाँ पुगोस् भन्नुको लागि मात्रै हो कि मरेपछि कहाँ निराकार लोक छ रे त्यहाँ पुगोस् भन्नुको लागि मात्रै हो कि भन्दाखेरि त्यति मात्रै होइन। अझै यो महायान सूत्र अलङ्कारले बताएअनुसार त मोक्ष निर्वाण प्राप्त गर्नको लागि मात्रै पनि होइन। निर्वाण प्राप्त गर्नको लागि मात्रै त श्रावक ज्ञानमा पनि त्यो सम्भव छ। त्यो बाटोबाट यहाँ त पुग्ने बिन्दु सम्मा सम्बुद्ध भूमि हो। त्यसकारण सम्मा सम्बुद्ध भूमिमा पुग्नु छ। सम्मा सम्बुद्ध भूमिमा किन पुग्नु छ भन्दाखेरि सारा समस्याको समाधान त्यहाँ पुगेपछि मात्रै हुन्छ। सम्मा सम्बुद्ध भूमि प्राप्त नगरुन्जेलसम्म समस्या केही न केही त रहि नै रहेको हुन्छ। त्यसकारण यो सारा समस्याबाट मुक्त भएर सदाको लागि त्यो समस्या कहिले पनि नफर्किने गरेर मुक्त भएर सम्मा सम्बुद्ध भूमिमा पुग्नु छ। म सम्मा सम्बुद्ध बन्छु कसको लागि? मात्र अरूको हितको लागि, न कि आफ्नो स्वार्थको लागि। आफ्नो स्वार्थको लागि बुद्ध हुन खोज्नु त्यो उचित होइन। यहाँ त अरू प्राणीहरूको हितको लागि चाहिँ म सम्मा सम्बुद्ध बन्दछु भन्ने
खालको एउटा प्रतिज्ञा, एउटा अठोट प्रण हामीमा आउन नितान्त जरुरी छ। तसर्थ यस्तो एउटा सोचलाई, यस्ता महान सोचलाई साथमा लिएर अगाडि बढ्नु छ र अनि 6 पारमिताको साधना गर्नु छ। सबभन्दा पहिला हामीले अरूलाई मद्दत दिनुभन्दा पहिला आफू सक्षम हुनुपर्छ। जबसम्म हामी आफू सक्षम हुँदैनौँ, हामीले अरूलाई मद्दत दिन खोजे तापनि भने जस्तो मद्दत पुग्न सकिरहेको हुँदैन, होइन? त्यसकारण सबभन्दा पहिला आफू सक्षम हुनु पर्यो, अनि हामीले अरूलाई पनि सजिलैसँग मद्दत दिन सक्छौँ। त्यसकारण सबभन्दा पहिला आफू सक्षम हुनको लागि अनि महायान सूत्र अलङ्कारमा 6 पारमिताको कुराहरू आएको छ। दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता रे। यी 6 पारमिताको साधना अभ्यासबाट साधक साधिकाहरू आफू सक्षम बन्दछन्, होइन? त्यसपछि अनि अरूलाई सक्षम बनाउनको लागि 4वटा कुराहरू अपनाउनु छ। यसलाई चत्वारी वस्तु संग्रहानी भनेर बताइएको छ। र चत्वारी वस्तु संग्रहानी 4वटा कुराहरू अपनाउनु छ। सबभन्दा पहिला दिन योग्य चिज के छ त्यो अरूलाई दिएर अनि प्रिय वचन बोल्नुपर्छ, अनि आफूले गरेर देखाउनुपर्छ, अनि अरूलाई पनि गराउनुपर्छ। त एवं प्रकारले अनि आफू पनि सक्षम हुने, अरूलाई पनि मद्दत दिन सक्ने हैसियतमा हामी पुग्नेछौँ। यति भइसकेपछि अनि त्यसपछि अब अभ्यासमा जुट्दाखेरि अनि मार्ग भूमिहरू क्रमशः अतिक्रमण गर्दै जानुपर्ने हुन्छ, पार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्गको अभ्यासलाई पूर्णता दिएर अनि 5औं अशिक्ष मार्गमा पुग्नु छ, जुन मार्ग चाहिँ बुद्ध भूमि नै हो, बुद्धको मार्ग नै बुद्ध भएको अवस्था नै हो। त्यस्तै प्रमुदिता भूमिदेखि लिएर अनि के अरे धर्म मेघ भूमि जो 10औं भूमिसम्म पार गर्नु छ। त्यसपछि 11औं भूमि चाहिँ बुद्ध भूमि भयो। जब हामी बुद्ध हुन्छौँ तब हामीले गर्नुपर्ने काम सबै गरिसकेका हुनेछौँ। बुद्ध भइसकेपछि धर्म कर्म केही गर्नु पर्दैन, सबै पास भइसक्यो, गर्नुपर्ने के पनि बाँकी रहँदैन। पाउनुपर्ने सबै चिज पाइसक्यो, फ्याँक्नुपर्ने सबै चिज फ्याँकिसक्यो, तब उसलाई बुद्ध भनिन्छ। त्यसकारण बुद्ध नहुन्जेलसम्म हामीले यो मेहनत अभ्यासलाई जारी राख्नुपर्छ। त एवं प्रकारले हामीले हिजोको कुराहरू अलिकति दोहोऱ्याएर मैले पुनः अनि बताएँ। अब आज महायान सूत्र अलङ्कारमा नयाँ विषय भनेको विशेष गरेर कसरी चाहिँ अभ्यास गरिन्छ भन्ने कुरा जुन बताइसक्यो। 10वटा बुन्दालाई अपनाएर अभ्यास गरिन्छ भन्ने कुरा भनिसक्यो, होइन? अब त्यसरी अभ्यास गरेपछि अभ्यास गरेको सद्गुणहरू हाम्रो जीवनमा देखा पर्न थाल्छन्, होइन? जब हामीले शील पालन गर्छौँ, ध्यान गर्छौँ, प्रज्ञाको साधना गर्छौँ भने तब अभ्यास गरिसकेपछि त्यो अभ्यास सही भएको छ भने त्यसबाट सद्गुणहरू देखा पर्न थाल्छन्। शारीरिक सद्गुण, वचनका सद्गुण र मनका सद्गुणहरू चाहिँ देखा पर्न थाल्छन्। त्यसबारेमा आज हामी यहाँ चर्चा गर्नेछौँ। सबभन्दा पहिला व्यक्ति को हिसाबले, व्यक्तिको व्यवस्थाको हिसाबले, पर्यायवाची नामको हिसाबले, नामको शब्द अर्थको हिसाबले बुझ्न जरुरी छ। सबभन्दा पहिला यसरी अभ्यास गर्ने साधक साधिकाहरू के कस्तो अवस्थामा रहेर अभ्यास गरेका हुन्छन् यसको सिमाना तोक्नुपर्ने छ।
यसको सिमानालाई जान्नुपर्ने छ। त्यसकारण सबभन्दा पहिला त अनि अभ्यास गर्ने सिमाना भनेको चाहिँ अधिमुक्ति मार्ग अरे, अधिमुक्तिचर्य मार्ग अरे भन्नुको तात्पर्य यो अधिमुक्तिचर्य मार्ग भन्ने शब्द यहाँ प्रयोग भएको छ। भोट भाषामा यसलाई मोपे चेपेलम भनिन्छ। यसको वास्तविक अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो मनको अवस्था दुईटा हुन्छ। एउटा चाहिँ काल्पनिक मन, एउटा चाहिँ निर्विकल्प ज्ञान भनेको छ। काल्पनिक मन तबसम्म हामीमा भइरहन्छ जबसम्म हामीले सच्चाइको दर्शन प्रत्यक्ष रूपमा पाएका हुँदैनौँ। तबसम्म हामीमा आउने जति पनि सोच विचार परिकल्पनाहरू चाहिँ सबै कल्पनाकै रूपमा चल्नुपर्ने हुन्छ। अरू उपाय पनि छैन। यस्तो होला कि त्यस्तो होला कि यस्तो नहोला कि सारा कल्पनाकै रूपमा चल्नुपर्ने हुन्छ। र काल्पनिक मन जो छ यो अलिकति शक्तिशाली हुँदैन, किनकि यसले एउटा कुरालाई ग्रहण गर्दाखेरि त्यही बेलामा अर्को कुरा ग्रहण गर्न सक्दैन। किनकि जब कल्पनाले एउटा कुरा ग्रहण गरेर अर्को कुरा ग्रहण गर्न जाँदाखेरि त्यो पहिलाको कुरालाई छोड्नुपर्ने हुन्छ। एकसाथमा उसले ग्रहण गर्न सक्दैन, हैन? त्यसैले काल्पनिक ज्ञानीहरू चाहिँ अलिकति कमजोर हुन्छन्। सशक्त रूपमा शक्तिशाली हुनको लागि चाहिँ निर्विकल्प ज्ञान हुन जरुरी छ। निर्विकल्प ज्ञानको अवस्थामा पुग्न जरुरी छ। निर्विकल्प ज्ञानलाई प्राप्त गर्न जरुरी छ। त्यसैले त्यो निर्विकल्प ज्ञानमा नपुगुन्जेलसम्म हामीले गर्ने जति पनि अभ्यास साधनाहरू छन् यो कल्पनाबाटै गर्ने हो, अरू उपाय पनि छैन, हैन? कल्पनालाई नै साथमा लिएर गर्नुपर्ने हुन्छ र हाम्रो अभ्यासमा त्यति तीव्रता नआउन सक्छ। किनभने कल्पनामा विभिन्न कुरा खेलिरहेका हुन्छन्। साधना अभ्यास गर्दाखेरि पनि भलै शरीर त्यहाँ ठिङ्ग ध्यानमा बसेको जस्तो देखिए तापनि अब मन कता कता भागिरहेको हुनसक्छ। त त्यसकारण यो काल्पनिक अवस्थामा त्यति अभ्यासप्रति तीव्रता आएको हुँदैन, हैन? अब्बल रूपमा अभ्यास गर्न सकिरहेको हुँदैन। र त्यसो भएकोले अब यो जुन सुरुमा त यो काल्पनिक ज्ञानलाई नै अपनाएर लानुपर्छ। कल्पनाबाट अगाडि बढ्ने हो। यही कल्पनाबाट अगाडि बढेर एक दिन त्यो आउँछ जुन दिन तपाईँको मन निर्विकल्प ज्ञानमा रूपान्तरित हुन्छ। त्यही कल्पना रूपी ज्ञान चाहिँ निर्विकल्प ज्ञानमा चाहिँ रूपान्तरित भएर लानु सक्नुपर्छ। र त्यो निर्विकल्प ज्ञानमा नपुग्दासम्मको अवधिलाई अनि के भनिन्छ? अधिमुक्तिचर्य अभ्यास मार्ग भनिन्छ, हैन? कल्पनालाई साथमा राखेर नै अभ्यास गर्ने साधनाहरू भए। त्यसपछि गएर जब साधक साधिकाले अभ्यासलाई अगाडि बढाउँदै जान्छन् र चित्त मनको अवस्था सूक्ष्म हुँदै जान्छ। अहिले हामीसँग भएको मनमा किन रिस आइरहेको छ, किन चिन्ता भइरहेको छ भने यो मन चाहिँ सच्चाइबाट दूर छ। सच्चाइबाट दूर भएकोले नै यो मनले झुठोलाई सत्य हो भनेर चाहिँ आसक्ति गरिरहेको हुन्छ। त त्यसबाट चाहिँ मनमा विभिन्न किसिमका विकार, मनको व्याकुलता, चिन्ता, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहहरू चाहिँ जागिरहेका हुन्छन्। यो जाग्नुको कारण हामी सच्चाइबाट दूर छौँ। जब हाम्रो मन सच्चाइको नजदिक पुग्छ तब मनको अवस्था पनि सूक्ष्म हुँदै जान्छ। र सूक्ष्म हुँदै जानु भन्नुको तात्पर्य मन चाहिँ परिकल्पनाबाट निर्विकल्प ज्ञान
तर्फ अगाडि बढ्दै गएको हुन्छ। र जब सच्चाइलाई छर्लङ्गै दर्शन पाउँदछ, जस्तै एउटा स्वस्थ आँखा भएको मान्छेले आफ्नो हत्केलामा हर्रोको दाना राखेर उसले सजिलैसँग सबै देख्न सक्छ, छर्लङ्गै देख्छ। त्यस्तै जब हाम्रो मनले सच्चाइको छर्लङ्गी दर्शन पाउँछ, तब त्यति बेला हाम्रो मन चाहिँ परिकल्पनाको अवस्थाबाट निर्विकल्प ज्ञानमा रूपान्तरित भएर चाहिँ गएको हुन्छ। र जब त्यो निर्विकल्प ज्ञानमा हामी पुग्छौँ, पहिलो खुड्किलोमा हामी टिक्छौँ, त्यसैलाई भनिन्छ यस महायान सूत्र अलङ्कारको भाषामा दर्शन मार्ग रे। दर्शन मार्ग पुग्यो, किनकि उसले सच्चाइको दर्शन पायो नि त, सच्चाइको दर्शन पायो नि त, सच्चाइको प्रत्यक्ष रूपमा दर्शन पायो नि त। त्यसैले त्यस मार्गलाई भनिन्छ दर्शन मार्ग। र हिजो दर्शन मार्ग नपाउँदासम्म हाम्रो मन निकै कमजोर थियो, अभ्यासमा तीव्रता आएको थिएन, झिनामिना सानातिना कुराहरूले पनि हामीलाई अप्ठ्यारो पार्दथ्यो, अरूले दिएको अपशब्दलाई हामी खप्न सक्दैनन् थियौँ, हामी एकदमै आत्तिन्थ्यौँ, अरूले गरेको अपमानलाई हामी खप्न सक्दैनन् थियौँ, फेरि अरूले गरेको सम्मानलाई हामी मात्तिन्थ्यौँ, यसले मलाई के नै गर्यो भनेर आफू ठुलो बनेर पल्थ्यौँ, यस्तो भइरहन्थ्यो। तर अब यो दर्शन मार्गमा पुगिसकेपछि यी सारा जुन भ्रम छ यो चकनाचुर हुन्छ र सच्चाइको दर्शन हुन्छ। र त्यो दर्शन पाउने ज्ञानलाई भनिन्छ निर्विकल्प ज्ञान, होइन? त एवं प्रकारले दर्शन मार्गमा पुगेर जब हाम्रो मन टोटली यो परिकल्पनाबाट चाहिँ निर्विकल्प अवस्थामा पुग्न सक्षम हुन्छ, तर उसले परिकल्पनालाई सबै त्याग्यो चाहिँ हुँदैन। फेरि परिकल्पना चाहिँ बेला बखतमा आइरहन्छ, तर पनि जब उसले तोकेरै ध्यानको अवस्थामा बसेर जब उसले चाहिँ सच्चाइको दर्शन पाउँछ, त्यति बेला उसको मन चाहिँ निर्विकल्प ज्ञानमा रूपान्तरित भइसकेको हुन्छ। र निर्विकल्प ज्ञानले जब सच्चाइको दर्शन पाउँछ, यहाँ सच्चाइ भन्ने शब्द मैले प्रयोग गरेको छु। केलाई सच्चाइ भनेको? सच्चाइ भनेको चार आर्य सत्य, भगवानले आज्ञा भएको, यो दुःख सत्य हो, यो दुःखको कारण हो, यो दुःखको कारणलाई त्यागेपछि दुःख अन्त हुन्छ, दुःखलाई अन्त पार्ने बाटो यो हो भनेर जुन भगवानले आज्ञा भयो, त्यो चारवटा बुन्दाहरू छन्, त्यसलाई भनिन्छ चार आर्य सत्य, होइन? यसरी चार आर्य सत्यको दर्शन पाउनु नै सच्चाइको दर्शन पाएको भनेर अहिले हामीले यतिसम्म बुझे पनि हुन्छ, होइन? तसर्थ एवं प्रकारले सच्चाइको दर्शन पाउनु छ। सच्चाइको दर्शन नपाउनाले नै हामी अहिले संसारमा फँसेका छौँ। जब हामी संसारमा फँसेर रहन्छौँ, तब हाम्रो आँखाबाट आँसुको धारा बग्नेछ, रगतको खोला बग्नेछ। जतिसुकै राम्रो घर बनाए तापनि त्यो घरबाट मुर्दा मरेको मान्छेको लास निस्किनेछ। त्यसकारण सन्चो छैन, कहीँ पनि सन्चो छैन। धन सम्पत्ति भएर पनि सन्चो छैन, धन सम्पत्ति नभएर पनि सन्चो छैन। यो संसारको रीति नै यही हो। धन सम्पत्ति नहुनेहरूलाई धन सम्पत्ति भइदिए सन्चो हुन्थ्यो जस्तो लाग्दो होला, तर त्यसो होइन। जब हाम्रो हातमा धन सम्पत्ति आइपुग्छ अनि त्यहाँ फेरि मानसिक पीडाहरू, मानसिक चिन्ताहरू चाहिँ बढ्न थाल्छन्। हिजोसम्म हातमा धन सम्पत्ति नहुँदाखेरि मात्र शारीरिक पीडा नै थियो हामीसँग, मनमा चिन्ता धेरै थिएन, के पाए काप्ला कुप्लो खायो, सुत्यो, उठ्यो पनि थियो। अब धन सम्पत्ति हातमा भइसकेपछि भले शरीरमा अलिअलि शारीरिक सुविधा पाए जस्तो देखिए तापनि मानसिक चिन्ताले चाहिँ हामीलाई ग्रस्त बनाएको हुन्छ। त्यसो भएकोले यी धन सम्पत्तिहरू पनि पुऱ्याएर आयो, यी सबै कुराहरू चाहिँ वास्तवमा सपना जस्तै हुन् भनेर जान्नु छ। र ती धन सम्पत्ति प्रति आउने आसक्तिबाट आफूलाई बचाउनु छ। त्यसकारण हामीसँग भएका केही जायज जेथा धन सम्पत्ति, आफन्त कुटुम्ब जे छन्, जुन मेरा भण्डाका छौँ, त्यसलाई हामीले आसक्ति मुक्त भएरै कामचलाउको हिसाबले मात्रै लिनुपर्ने हुन्छ, न कि आसक्ति भएर। आसक्ति भएर लियो कि त्यहाँ समस्या आइगयो, त्यहाँ भयङ्कर समस्या आउँछ। त्यसैले
कुनै पनि विषयप्रति, कुनै पनि व्यक्तिप्रति आसक्ति गर्न हुँदैन अरे। र यसरी सच्चाइको दर्शन प्राप्त गरिसकेपछि अनि त्यसपछि क्रमशः अभ्यास, साधक साधिकाको अभ्यासको साधना अगाडि बढ्नेछ, जसलाई भावना मार्ग भनिन्छ। अब दर्शन मार्ग त पाइसक्यो, अब भावना मार्गमा अगाडि बढ्नु छ। जब भावना मार्ग भनेको जुन दर्शन मार्गले दर्शन पाएको सच्चाइलाई नै फेरि निरन्तर रूपमा भावना भाविता गर्ने भएकोले त्यसलाई भनिन्छ भावना मार्ग। तसर्थ भावना मार्गबाट अगाडि बढेर अनि बाँकी रहेको अज्ञान अविद्याको खोटहरू, दागहरूलाई मेटाउनु छ, यसलाई हटाउनु छ। आफूले प्राप्त गर्नुपर्ने भगवानका सद्गुणहरू प्राप्त गर्नु छ। र यसरी अगाडि बढेर 7औं भूमि, 8औं भूमि, 9औं भूमि, 10औं भूमि यस्ता भूमिहरूलाई अतिक्रमण गर्दै अगाडि बढेपछि मात्रै अनि 11औं भूमिमा चाहिँ बुद्ध भूमि रे, अनि सम्यक बुद्धको भूमिमा पुगिन्छ। यो कुरा स्पष्ट छ भनेर यहाँ बताइयो। त्यस्ता भूमिमा पुगेको बेला विभिन्न सद्गुणहरू पनि प्राप्त हुँदै गइरहेको हुन्छ हैन। जस्तो तपाईँ प्रथम भूमिमा पुग्नुभयो भने त्यहाँ 1200 वटा सद्गुणहरू प्राप्त भएका हुन्छन् हैन, आदि आदि। अब यसपछि अब अब 6 पारमिता, दानशील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता रे। यी 6 पारमिताको साधना अभ्यासको बारेमा हामीले धेरै पहिला चर्चाहरू भइसकेको छ। र आफूले सच्चाइलाई बोध गरिसकेपछि अरूलाई मद्दत कसरी दिने भन्ने कुराहरू आउँछ। त्यसकारण यी 6 पारमिता नै सम्मा सम्बुद्धत्वमा पुर्याउने एउटा महत्त्वपूर्ण मार्ग हुन् 6 पारमिताको अभ्यास नै। र यो 6 पारमिताको बारेमा सबभन्दा पहिला दानको कुराहरू आयो। हामीले जीवनमा दान दिन कहिले पनि पछाडि हट्नु हुँदैन। भले हामीसँग धन सम्पत्ति त्यति धेरै नहोला तापनि हामी दानको पक्षमा नै खडा हुनुपर्छ। दान यस्तो एउटा अभ्यास हो, जसले दान दिन्छ, जो व्यक्ति दानवीर छ, अनि महान सन्तहरू, विशेष गरेर भगवान बुद्धहरू, अरहतहरू नै उहाँहरूको घरमा आउनुहुन्छ। कन्जुसिया मान्छेको घरमा बुद्ध आउनुहुन्न, कन्जुसियाको घरमा बुद्ध आउनुहुन्न। जो व्यक्ति दानमा अग्रसर छ उसको घरमा नै बुद्ध आउनुहुन्छ। जो व्यक्तिले दान दिन्छ उसको घरमा नै अनि सह आउँछ। त्यसकारण जो व्यक्ति कन्जुसिया छ त्यो भलै त्यो धनी भए तापनि यदि त्यो कन्जुसिया छ भने ऊ त मात्र अरूको सम्पत्तिको चौकीदारी गरिन्छ जस्तो मात्रै हो। ऊ आफूले पनि खाँदैन, अरूले पनि दिँदैन, त्यो सम्पत्ति ढुसी परेर बस्छ र ऊ मरेपछि कसै अरू मान्छे आयो त्यो खाइदिन्छ। तसर्थ भगवानले दान दिनुपर्छ भनेर दानमा जोड तोडका साथ आज्ञा भएको छ। त्यसैले हामीले दानको अभ्यास गर्नुपर्छ। अहिले हामीले धेरै दान दिन गाह्रो छ, हाम्रो मनमा कन्जुसिया छ, हाम्रो मनमा कन्जुसिया छ। यो कन्जुसिया अहिलेदेखि होइन, अनादिकालदेखि एकदमै नराम्रो छ, हाम्रो मनमा बास बसेर आएको छ। यो कन्जुसियालाई निर्मूल पार्नको लागि दानको अभ्यास गर्नु छ। सुरुमा त अलिक गाह्रो हुन्छ दान दिनुको लागि। गाह्रो भए तापनि तपाईँले सुरुवात चाहिँ गर्नुपर्छ। 1 डाडु पानी दानदेखि, 1 डाडु पानी दान दिनेदेखि लिएर प्रारम्भ गर्नु छ। त्यो पनि दिन गाह्रो भयो भने कमसे कम तपाईँको दाहिने हातले आफ्नै देब्रे हातलाई दान दिनबाट सुरु गर्न सक्नुहुन्छ। यसरी क्रमशः पानी, सागसब्जीदेखि लिएर
दान दिन योग्य चिज सजिलो के छ त्यसबाट सुरु गरेर जब जब बानी पर्दै जान्छ अन्तिममा आफ्नो शरीरलाई पनि साग सब्जी जस्तो देख्न पुगिन्छ। त्यति बेला शरीरै दान माग्न आए तापनि शरीर पनि दान दिन सकिन्छ, कुनै पनि समस्या हुँदैन। बानी नपरुन् जसमा गाह्रो हो, बानी परेपछि सबै कुरा सजिलो हुने गर्दछ। त्यसैले भगवानले दानको बारेमा एकदमै जोड दिनुभएको छ। त्यसपछि गएर दानमा पारङ्गत भएपछि अनि शीलका कुराहरू आए। शील, शीतलतालाई लाभ गर्ने शील। शील भनेको भगवानले सिकाएको अनुशासन हो। हाम्रो शरीर मन वचनलाई छाडा छोड्यो भनेदेखि, अनुशासन विहीन भयो भनेदेखि यसले नहुने काम गर्छ, धेरै धेरै पाप गर्छ यसले। त्यसकारण यो हाम्रो तन मन वचनलाई भगवान बुद्धले सिकाएको अनुशासनको घेरामा राख्न जरुरी छ, तब मात्र हाम्रो भविष्य उज्यालो हुनेछ। त्यसकारण भगवानले शीलको बारेमा जोड दिनुभयो। दानको अभ्यासपछि शीलको अभ्यास आयो। र यसरी शील पालन गर्नाले हाम्रो तन मन वचन विशुद्ध हुन्छ। हाम्रो शरीरलाई प्रयोग गरेको हुनेछ। हामीले पाएको यो मानव चोला दुर्लभ मानव चोला, एकदमै दुर्लभ हो यो। मान्छेको चोला हात पाइँदैन। देउताहरूले पनि मान्छेको चोला पाउन गाह्रो हुन्छ अरे। देउताको चोला भन्दा पनि मान्छेको चोला उच्च कोटिको हो भनेर चाहिँ भगवानले आज्ञा भएको छ। त्यसकारण मान्छेको चोला त पाइयो, तर मान्छेको चोलालाई सदुपयोग कसरी गर्ने हो हेर्नुहोस् त। अब यो मान्छेको चोला त यसलाई सही ढङ्गसँग सदुपयोग गर्ने भने यो त हानिकारक पो छ त। यो हामीले पाएको मान्छेको चोला एक किसिमले ठुलो शत्रुै हो। यसलाई दिनका दिन खुवाइरहनु पर्छ, नुहाइरहनु पर्छ, बाथरुम गइरहनु पर्छ, फेरि खुवायो, फेरि सुतायो, फेरि उठायो, यस्तो यस्तो गरेर। त्यसकारण मान्छेको चोलालाई कसरी सदुपयोग गर्ने भन्दाखेरि मात्रै एउटै उपाय हो, शील पालन गर्नु। शील पालन गरेपछि मात्रै मान्छेको चोला सदुपयोग गरेको हुनेछ। अन्यथा यो मान्छेको चोलाको खासै केही काम छैन। यसले त हामीलाई जहिले पनि नोक्सान पारिरहेको छ। त्यसकारण यो मान्छेको चोलालाई खुवाएर, पोसाएर, सुताएर, मोज मस्तीमा, अति मोज मस्तीमा यसलाई चाहिँ भोग गराएर राख्यो भनेदेखि यो त आफूलाई काट्ने खुकुरीलाई आफूले उदाए जस्तै हुनेछ। तसर्थ यस मान्छेको चोलालाई सदुपयोग तब मात्रै गरेको हुनेछ जब तपाईँले शील पालन गरेको हुनेछ। त्यस्तै वचनलाई पनि तब मात्रै सदुपयोग गरेको हुनेछ जब तपाईँले शील पालन गर्नुहुनेछ। मनलाई पनि तब मात्रै सदुपयोग गरेको हुनेछ जब तपाईँले विशुद्ध शील पालन गर्नुहुनेछ। यसैले भगवानले दानको अभ्यासपछि तुरुन्तै शीलको अभ्यासको बारेमा आज्ञा भयो। त्यसपछि तेस्रो चाहिँ शान्ति अभ्यास, सहनशीलता। यो धेरै महत्त्वपूर्ण अभ्यास हो। सहनशीलता तपस्या मध्येमा श्रेष्ठ तपस्या नै सहनशीलता हो। पाप मध्येमा महापाप चाहिँ रिस हो रहेछ भने तपस्यामा श्रेष्ठ तपस्या सहनशीलता हो। त्यसैले सहनशीलताको अभ्यास गर्नु छ। त्यसकारण अब यो सहनशीलताको अभ्यासले रिसलाई त्याग्ने छ। रिस कसरी आउँछ त भन्दाखेरि रिस आउने थुप्रै कारणहरू छन्। त्यसमध्ये मैले बुझेअनुसार 3टा कुराबाट रिस आउँछन्। एउटा चाहिँ मनको सन्तुष्टता गुमाउनु। जब तपाईँको मन सन्तुष्ट भइरहेको हुन्छ, तपाईँको मन खुसी भइरहेको हुन्छ, त्यति बेला रिस आउँदैन। जुन बेला तपाईँको मन सन्तुष्टबाट भड्किन्छ, जुन बेला तपाईँको मन सन्तुष्टताबाट असन्तुष्टमा जान्छ, तब त्यहाँ के हुन्छ? अविश्वास पैदा हुन्छ। त अविश्वासबाट के हुन्छ? घृणा पैदा हुन्छ। घृणा आउन साथ के हुन्छ? रिस पैदा हुन्छ। अरे त्यसकारण असन्तुष्टता, अविश्वास, घृणा
नै रिसलाई जन्माउने तत्त्वहरू हुन्। त्यसकारण अब साधक साथिकाले यो कुरा बुझ्न नितान्त जरुरी छ कि रिस आउनुभन्दा पहिला घृणा आउन दिनु भएन, घृणा आउनुभन्दा पहिला अविश्वास आउन दिनु भएन, अविश्वास हुनुभन्दा पहिला मनको सन्तुष्टता भड्कन दिनु भएन। तब मात्रै हामीले सहनशीलता पालन गरेको हुनेछ, अन्यथा सहनशीलताको यो नाम मात्रै हुनेछ। तसर्थ सहनशीलता पालन गर्न जरुरी छ। त्यसपछि गएर वीर्य पारमिता भन्ने यो चौथो अभ्यास हो। वीर्य पारमिता, वीर्य भनेको अर्थ के त भन्दाखेरि चाहिँ कुशल कर्म, पुण्य कर्म, कुशल कर्म, सत्कर्म गर्नमा उत्साहित हुनु, उत्साह जगाउनुलाई भनिन्छ वीर्य पारमिता। त्यसकारण आलसी अल्छी मान्छेले त यो जुनीको सुख त भोग गर्न पाउँदैन भनेदेखि बुद्ध हुनु त परै जाओस्। त्यसकारण आलसी छोड्नु छ, अल्छीबाट बाहिर आउनु छ। आलसी र अल्छीलाई त्यागेर, यो आलसी र अल्छी कहाँबाट आउँछ भन्दाखेरि संसारको मोज मस्तीमा रमाउन थाल्यो भने आलसी र अल्छी पैदा हुन्छ। त्यसकारण संसारको मोज मस्ती एकदमै खतरा छ, डरलाग्दो छ। यसले सुरुमा राम्रो गरे जस्तो देखिन्छ, जब यो टुङ्गिने बेला आउँछ यो बहुत दर्दनाक रूपमा टुङ्गिने गर्दछ। त्यसकारण अल्छी आलसीलाई त्यागेर जागरिलो हुनु छ, हरदम हर क्षण सचेत हुनु छ, हरदम हर क्षण जीवनलाई होसियारका साथ अगाडि बढाउनु छ। त्यसरी अनि कुशल कर्म गर्नमा एकदमै कोसिस उत्साहित भएर लाग्नु छ। पाप कर्म त्याग्नुमा थोरै साना साना पापलाई पनि त्याग्नु पर्ने हुन्छ, किनकि पाप कर्मले दुःख दिन्छ, पीडा दिन्छ। कुशल कर्म सानो सानो नै किन नहोस् त्यसलाई अपनाउनु छ, किनकि कुशल कर्मले सुख दिन्छ। तसर्थ यो उत्साह प्रयत्नशील हुन जरुरी छ। त्यसपछि गएर पाँचौं अभ्यासमा आउँछ ध्यान पारमिता। ध्यान गर्न जरुरी छ अरे। अब ध्यान पारमिताको बारेमा चाहिँ अहिले हाम्रो मन चाहिँ चञ्चलै छ, भुइँमा फ्याँकेको पानी जस्तै छरिएको अवस्थामा छ। जब मन चञ्चल हुन्छ, छरिएको हुन्छ, तब मन ताकतविहीन हुन्छ। मनमा ताकत हुँदैन। मनमा ताकत त तब आउँछ जब यो मन एकाग्रत हुन्छ। कुनै एउटा पवित्र विषय वस्तुमा चित्तलाई एकाग्रत गर्न सकियो भनेदेखि अनि मनमा ताकत आउँछ। जसरी भुइँमा छरिएको पानी एउटा औँलाले पानीको धार यसरी काट्दै गएपछि पानी तीव्र गतिमा ताकततिर भएर बढ्न थाल्छ, त्यस्तै यो छरिएको मनलाई पनि समेट्दै ल्याएर र पवित्र वस्तु विषय वस्तुमा टिकाउन सकेको अवस्थामा मन ताकतिलो हुन्छ। यसको लागि ध्यान गर्न जरुरी छ। ध्यान नगरिकन यो चञ्चले मन स्थिर हुनेवाला छैन। यो त एकदम चलाक छ, मन चलाक छ। तपाईले पनि अत्तपत्त पाउनुहुन्न, यो त धेरै चलाक छ। यसलाई आँखाले देखिँदैन, छोएर छुइँदैन, तर यो निकै चलाक छ। यस्तो चलाक मनलाई अनि एकाग्रत ध्यानको साधनाबाट एकाग्रत गर्न जरुरी छ। जसलाई ध्यान पारमिताहरू भयो हैन। त्यसपछि गएर छैठौं अभ्यास चाहिँ प्रज्ञा पारमिता अरे। प्रज्ञा, प्र भनेको परमार्थ, पारमार्थिक, ज्ञा भनेको ज्ञान हुनु, पारमार्थिकको ज्ञान हुनु नै प्रज्ञा हो। परमार्थिक भनेको चाहिँ सच्चाइ हो। त्यो सच्चाइलाई जस्ताको तस्तै जान्नु नै प्रज्ञा हो। अहिले हामीले जे चिज हेर्छौं, जे देख्छौं, जे सुनिरहेका हुन्छौं, जे अनुभव गर्छौं,
त्यो सच्चाइबाट अलि बाहिरै छ, सच्चाइमा पुग्न सकिरहेको हुँदैन। र सामान्य उदाहरण मेरो हातमा यो पेन तपाईँले देख्नुहुन्छ, पेन कलम। यो कलमलाई तपाईँले हेर्नुहोस् त, या त तपाईँले यसलाई मन पराएर हेर्नुहुन्छ, त्यो पनि सच्चाइ भएन। या त यो पेनलाई तपाईँले घृणा गरेर हेर्नुहुन्छ, त्यो पनि सच्चाइ भएन। या त यो पेनलाई तपाईँले व्यवस्था गरेर हेर्नुहुन्छ, त्यो पनि सच्चाइ होइन। त्यसकारण हामीले सच्चाइलाई हेर्न अलिक गाह्रो भइरहेको छ, किनकि हामी अविद्याको अन्धकारमा रुमलिरहेका छौँ। त्यसकारण सच्चाइको ज्योति जब जाग्छ तब सच्चाइको दर्शन हुन्छ। त्यसकारण यो सच्चाइलाई जान्ने ज्योति, ज्ञानको ज्योति, त्यसैले भनिन्छ प्रज्ञा अरे। त्यसकारण प्रज्ञाको उत्पन्न गर्नु छ। एवं प्रकारले अनि यस्तो सच्चाइलाई भगवानको भाषामा अनात्मा पनि भनिन्छ। भगवानको भाषामा अनात्मा भनिन्छ, बुद्धको भाषामा सच्चाइलाई। कहिलेकाहीँ बुद्धको भाषामा सच्चाइलाई शून्यता पनि भनिन्छ, कहिलेकाहीँ बुद्धको भाषामा सच्चाइलाई धर्म धातु पनि भनिन्छ, वास्तविकता पनि भनिन्छ। र त्यो सच्चाइको दर्शन पाइसकेपछि सारा भव संसारको जुन दुःख पीडा सबै चाहिँ चिरोफार हुन्छ, त्यसबाट मुक्त हुन्छ भन्ने कुराहरू यो 6 पारामित्रको अभ्यासबाट यसरी चाहिँ हामीले चाहिँ जान्नु छ। र यो यसरी जाने बुझिसकेपछि अनि अरूको हितको लागि हाम्रो शरीर, हाम्रो धन सम्पत्ति, हाम्रो आफन्त कुटुम्बहरू हैन, आफ्नो शरीर र आफ्नो सम्पत्ति चाहिँ प्राणीको हितार्थ कल्याणार्थ समर्पित गर्नु छ। यो भनेको अर्थ के त भन्दाखेरि पहिला हामीले थाहा थिएन, पहिला हामीले जानेनौँ र हामी अविद्यामा रुमलिएर बस्यौँ, नहुने काम गर्दै गयौँ। अब अहिले हामीले जान्यौँ, बुझ्यौँ। अब हामीले आज उपरान्त अबदेखि हाम्रो शरीर, हाम्रो मन, हाम्रो वचन मात्र अरूको लागि नै प्रयोग हुनेछ, न कि आफ्नो स्वार्थको लागि, मात्र अरूको हितको लागि नै प्रयोग हुनेछ। हामी अब बाँकी जीवन अरूको हितको लागि नै जीवित रहनेछौँ, न कि आफ्नो स्वार्थको लागि। यो कुरा बुझ्न जरुरी छ, किनकि आफ्नो स्वार्थको लागि जीवित रहेको त्यो हानिकारक छ। त्यसले कसैले पनि सुख दिनेवाला छैन, त्यसले पीडा नै दिन्छ। त्यसैले अब उपरान्त हामी मात्र अरूको लागि नै जीवित रहनेछौँ। हामीले भोजन खाएकै पनि अरूको लागि नै खानेछौँ। हामी सुत्दा बस्दा उस्दा हिँड्दा बोल्दा जे काम गरे पनि मात्र अरूको हितको लागि नै गर्नेछौँ। इभन हामीले जीवनमा आफ्नो बालबच्चा गृहस्थी जीवन बिताएर बालबच्चा जन्माएर बालबच्चा हुर्काउन पनि अरूको लागि नै हुनेछ। त्यो हाम्रो लागि हुने छैन। स्वार्थमा हामी फस्नेवाला छैनौँ, किनकि यो स्वार्थ भावना भनेको चाहिँ पिशाच रहेछ, महाभूत पिशाच हो। यसले हामीलाई जहिले पनि दुःख दिइ नै रहन्छ, यसको हामीलाई जरुरी छैन। त्यसैले अब स्वार्थ भाव त्यागेर मात्र परार्थ अरूको हितको लागि नै हाम्रो तन मन वचनलाई समर्पित गर्नु छ। त्यसको बदलामा हामी केही पनि चाहँदैनौँ। धन्यवाद भन्ने जस्ता शब्द पनि हामीलाई जरुरी छैन, हैन। निष्पक्ष भएर आशा र शङ्काबाट मुक्त भएर अरूको हितमा डटेर लाग्नु छ। यही नै बुद्ध हुने बाटो हो। भोलि गएर समाजमा बुद्ध हुने व्यक्ति यिनीहरू नै हुन्, जो व्यक्ति समर्पित भएर अरूको हितमा जुटेको हुन्छ, त्यही व्यक्ति भोलि गएर बुद्ध हुने हो, न कि स्वार्थ भाव राख्ने व्यक्तिहरू, हैन। यसरी बुझौँ। तसर्थ यदि भइसकेपछि मात्र अरूको हित पनि म एक्लैले गर्नेछु भन्ने आँट आउनुपर्छ। मैले अरूको हित गर्नलाई मलाई कसैले मद्दत गरिदियो हुन्थ्यो भन्ने आशा गर्नु हुँदैन। मैले अरूको हित गर्नलाई कसैले मलाई सहयोग दियो हुन्थ्यो भन्ने आशा गर्नु हुँदैन। सहयोग नदिएला कि भन्ने शङ्का पनि गर्नु हुँदैन। तसर्थ आशा र शङ्काबाट मुक्त भएर म एक्लैले सारा विश्व ब्रह्माण्डका प्राणीहरूको हित गर्नेछु भन्ने साहस, आँट, अटल प्रतिज्ञा आउन नितान्त जरुरी छ।
यी व्यक्तिहरू नै भोलि गएर बुद्धत्व प्राप्त गर्ने हो। तसर्थ यी कुराहरूले बुझेर अनि अबदेखि हामीले जति पनि हाम्रो आँखाले हेर्नेछौँ अरूको भलोको लागि नै हेर्नेछौँ, अरूलाई हानि पुग्ने हिसाबले, अरूलाई नराम्रो दृष्टिको हिसाबले हेर्ने छैनौँ। अबदेखि हाम्रो आँखा अरूको हितको लागि नै प्रयोग हुनेछ। हामीले शब्द सुन्ने कान पनि अरूको हितको लागि नै प्रयोग हुनेछ। हामीले बासना लिने नाक पनि अरूको हितको लागि नै प्रयोग हुनेछ। हामीले स्वाद लिने जिब्रो पनि अरूको हितको लागि नै प्रयोग हुनेछ। हाम्रो सारा शरीर पनि अरूको हितको लागि नै प्रयोग हुनेछ। हामीले बोल्ने वचनहरू पनि अरूको हितको लागि नै प्रयोग हुनेछ। हामीले विचार, सोच, विचार, विवेक, विचारहरू जति पनि छ यो पनि अरूको हितको लागि नै प्रयोग हुनेछ, न कि आफ्नो स्वार्थको लागि, हैन। त्यसरी जीवन जिउन सक्यो भने त्यो जीवन सुखी हुन्छ, त्यो जीवन आनन्दमय हुन्छ, चिन्ता हुँदैन। भलै तपाईसँग धन सम्पत्ति कम भए तापनि केही फरक पर्दैन, तपाईको जीवन सुखी हुन्छ। तपाईँ आरामको निन्द्राले सुत्न सक्नुहुन्छ, आरामसँग उठ्न सक्नुहुन्छ। एउटा छुट्टै एउटा विश्वास, अन्धविश्वास होइन, पक्का विश्वास जागेर आउनेछ। तसर्थ यस्तो किसिमले अब अरूले तपाईप्रति गरेको हानि, अरूले मलाई लुट्यो, अरूले मलाई अपमान गर्यो, अरूले मलाई शोषण गर्यो, यो त बच्चाको गेम हो। यो त सोच त बच्चाको सोच्ने कुरोहरू हो। भगवान बुद्धको अनुयायीहरूले यो सोच्दैनन्। भगवान बुद्धको शिष्यहरूले त बिहानै उठेर के प्रार्थना गर्छन्? आज दिनभरि मलाई अरूले निन्दा गरिदियो हुन्थ्यो नि, आज दिनभरि मलाई अरूले मेरो धनसँग लुटिदियो हुन्थ्यो, आज दिनभरि मलाई धेरै मान्छे भएको ठाउँमा मेरो निन्दा गरिदियो हुन्थ्यो, यस्तो पो आशा गर्छन् त, यस्तो पो भावना गर्छन्। अरूले अपमान गरेकोमा उनीहरू खुसी हुन्छन्, अरूले आफूले हानि पुर्याएकोमा खुसी लाग्छ। किनकि जब अरूले हामीलाई हानि पुर्याउँछ, अरूले हाम्रो अब धन सम्पत्ति अथवा केही लुट्छ, लान्छ, यो सबै के त भन्दाखेरि आफूले पूर्व जन्ममा गरेको नराम्रो कर्महरू प्रायश्चित हुँदै जान्छ। फाइदै फाइदा छ, हैन। त्यसकारण अरूले गरेको अपमानलाई हामीले सहजता स्वीकार्नु छ। त्यो हाम्रो लागि फाइदा छ, हाम्रो लागि फाइदा छ। त्यसलाई सहन सक्नुपर्छ, त्यो हाम्रो लागि फाइदा छ। त्यसो भएकोले यसरी हामीले अभ्यास गर्दै गयो भने दुःख पीडा चाहिँ घट्दै जानेछ, बढ्नेवाला छैन, घट्दै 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 जानेछ। मनमा एक किसिमको आत्मविश्वास बढ्दै जानेछ। बुद्ध धर्मसँग प्रतिको एउटा चाहिँ विश्वास बढ्दै जानेछ। ध्यान गरेर ध्यानको उच्च कोटि हासिल गरे तापनि ध्यानबाट उत्पन्न हुने आनन्द प्रति आसक्ति हुने छैन। र भगवान बुद्धका वचनहरू, सूत्र लगायत उसले सुन्नेछ, धेरै सुन्नेछ। सुनेर ऊ बहुश्रुत बन्नेछ र अरू प्राणीहरूको हितार्थ कल्याणार्थ हरदम, हर क्षण, हर पल तल्लीनका साथ लाग्नेछ। त्यसलाई भनिन्छ बोधिसत्व। भावी बुद्ध, भविष्यमा बुद्ध हुने व्यक्तिले चाहिँ यसरी अगाडि बढेको हुन्छ साधना अभ्यासमा। तसर्थ यस मार्गमा लाग्ने साधक साधिकाहरूको लागि एउटा अचम्मको कुरा के छ भन्दाखेरि, जब जीवनमा केही हामी फेलियर हुन्छौँ नि, जीवनमा केही जित्ने र हार्ने उसको लागि बराबर हुन्छ। उसलाई जित्ने मान र हार्ने कमसल देख्दैन। कुनै पनि चिज हाम्रो जीवनबाट छुट्यो भन्ने कुरा उसले पाउँदैन। किनकि उसले यो सच्चाइ जान्दछ कि हरेक चिज एक दिन छुट्नु छ, एक दिन छुट्नु छ, हैन। ढिलो छिटो मात्र कुरो हो, एक दिन छुट्नु नै छ भने लुज हुनु उसले केही देख्दैन। कसैले तपाईको प्रशंसा गर्दैछ, तपाईलाई सम्मान दिँदैछ,
तपाईलाई सम्मानद्वारा कदर गर्दैछ भने पनि तपाईँ मातिँदैन। किनकि तपाईलाई थाहा छ कि विश्वको सबै मान्छेले तपाईलाई कदर गर्नेवाला छैन। कोही न कोहीले त तपाईलाई निन्दा गरेरै छोड्छ, निन्दा गरेरै छोड्छ, निन्दा गर्ने व्यक्तिहरू पनि छन्। त्यसैले अरूले दिएको सम्मान, अरूले दिएको कदर, प्रशंसालाई तपाईले आसक्ति गरेर माग्दिनेवाला छैन। भने उतातर्फ अर्कोले तपाईले गरेको अपमान, निन्दा, घृणालाई लिएर तपाईँ आत्तिने छैन। किनकि अर्कोतर्फ तपाईलाई प्रशंसा गर्नेहरू पनि त्यहाँ छन्, होइन? त्यसो भएकोले यो कुरा सच्चाइले हामीले जान्नु छ। त्यसैले अरूले सम्मान गर्यो भने मात्तिनु पनि जरुरी छैन, अरूले अपमान गर्यो भने आत्तिनु पनि जरुरी छैन। त्यो मात्तिने र आत्तिनेबाट मुक्त भएर जीवन रहन सक्यो भनेदेखि त्यो जीवन चाहिँ सुखी हुन्छ। यसै जुनीमा अर्को चला कुरिनु पर्दैन, अहिले यहीँबाटै सुखी भइहाल्छ। यो कुरालाई बुझ्नु छ। तसर्थ यो कुरालाई बुझेर अनि जब हामीले आफ्नो शरीर, आफ्नो धन सम्पत्ति प्रति गरेको कन्जुसैबाट हुने बेफाइदालाई बुझ्नु छ र ती धन सम्पत्ति शरीर सहितलाई कन्जुसैबाट मुक्त गराउनु छ, हैन? यदि सकेमा तपाईँ भिक्षु हुनुभयो भने त धनै सुनमा सुगन्ध नै भयो। यदि भिक्षु नभए तापनि गृहस्थीकै जीवनमा रहे तापनि यी माथिका अभ्यासका कुराहरू तपाईले जीवनमा अपनाउनु भयो भनेदेखि तपाईको जीवन सुन नै हुनेछ, हैन? यसरी बुझौँ। त्यसकारण अब उपरान्त अरूले हामीलाई निन्दा गर्यो, अरूले हामीलाई शोषण गर्यो, अरूले हामीलाई लुट्यो, हाम्रो धन सम्पत्ति हरण गर्यो भनेर मनमा एउटा ईर्ष्या राख्नु जरुरी छैन, ईर्ष्या राख्नु जरुरी छैन। र हरदम हर क्षण तपाईको जीवन अभ्यास साधनाको घेरामा राख्नु छ। सुत्दाखेरि होस्, उठ्दाखेरि होस्, बस्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि, कुनै पनि अवस्थामा तपाईले अभ्यास गरिरहेकै हुनुपर्छ। त्यो तब मात्रै अभ्यास गरेको हुनेछ जब तपाईले बिहानी उठेर तपाईको तन मन वचन अरूलाई समर्पित भएको भावना गर्नुभयो भनेदेखि त्यो दिनभरि गरेको सारा संसारिक काम कुरा भए तापनि त्यो अभ्यास साधनामै रूपान्तरित भएर जानेछ। तसर्थ यसको लागि प्रयत्नशील हुनु छ, अल्छी आलस्यपनलाई त्याग्नु छ, समता ध्यानको भावनामा अगाडि बढ्नु छ र सही कुरालाई आफूले ग्रहण गर्नु छ। कुदृष्टि, मिथ्या दृष्टिलाई त्याग्नु छ। यस महायान सूत्र अलङ्कारमा मिथ्या दृष्टि केलाई भनिन्छ र सम्यक दृष्टि केलाई भनिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। महायान सूत्र अलङ्कारले मिथ्या दृष्टिलाई दुई भागमा राखेको छ। शाश्वत अन्तसँग सम्बन्धित मिथ्या दृष्टि, उच्छेद अन्तसँग सम्बन्धित मिथ्या दृष्टि। शाश्वत अन्तसँग सम्बन्धित मिथ्या दृष्टि भनेको के हो त भन्दाखेरि चाहिँ एउटा कुनै पनि अविनाशी, अजर अमर, अपरिवर्तनशील जस्ता कुरालाई स्वीकारेर मरेपछि फुत्त यहाँबाट सरेर जान्छ भनिन् जस्तो कुरा स्वीकार्यो भनेदेखि त्यो चाहिँ शाश्वत अन्तमा फँसेको मिथ्या दृष्टि मानिन्छ। भने उच्छेद अन्तमा फँसेको मिथ्या दृष्टि भनेको चाहिँ जे छ यही चोरामा मात्रै छ, मरेपछि डुमी राजा, मरेपछि केही पनि बाँकी रहँदैन, सबै खत्तम हुन्छ भनेर स्वीकार्ने जस्ता कुरा चाहिँ उच्छेद अन्तमा रहेको मिथ्या दृष्टि भनिन्छ। भने भगवानको सम्यक मार्गमा चाहिँ ती दुईटा मिथ्या दृष्टिबाट मुक्त भएर सम्यक दृष्टिको कुराको उठान गर्नुहुन्छ भगवानले। त्यो सम्यक दृष्टि चाहिँ केबाट चल्छ भन्दाखेरि प्रतीत्य समुत्पादको नियमबाट
अलि हिन्दीमा भन्छ नि कुदरतका कानुन, प्रकृतिको नियमबाट चलेको हुन्छ। हामी कुनै पनि हालतमा प्रकृतिको विरुद्धमा जान मिल्दैन। त्यसकारण प्रकृतिको नियमलाई नै भगवानको भाषामा प्रतित्य समुत्पादको नियम भन्यो। इन्टरडिपेन्डेन्ट ओरिजिनेसन, ल अफ इन्टरडिपेन्डेन्ट ओरिजिनेसन, होइन? त्यो प्रतित्य समुत्पादको नियमलाई स्वीकार्नु नै सम्यक दृष्टि हो, होइन? यसरी बुझ्न जरुरी छ। त्यसकारण मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिमा अटल रहेर अनि अभ्यास गर्नेलाई के भनिन्छ त? बोधिसत्व। अरे भावी बुद्ध, भविष्यमा बुद्ध हुने व्यक्ति त्यही हो। जो व्यक्तिसँग सम्यक दृष्टि छ उही नै भोलि गएर बुद्ध हुनेवाला हो। र यसरी यो मार्गमा लाग्ने साधक साधिकाहरूको मनमा पवित्र दयामाया रहेको हुन्छ, पवित्र अनुकम्पा रहेको हुन्छ। पवित्र दयामाया करुणाले प्रेरित भएर अनि शरीर, धन, सम्पत्तिहरू निष्फिक्र भएर अरूलाई, अरूको हितको लागि चाहिँ उनीहरूले दान दिनेछन्। लाज शरम, पाप गर्न प्रति लाज शरम आउने जस्ता गुणलाई अपनाएर पाप गर्न लाग्ने छैन। यहाँ पाप भनेको मोटामोटी हिसाबले 10वटा पाप बताएको छ। शरीरबाट हुने 3टा पाप, वचनबाट हुने 4वटा पाप, मनबाट हुने 3टा पाप। शरीरबाट हुने 3टा पाप, अरूको हत्या हिंसा गर्नुभयो एउटा पाप, चोरी गर्नु पनि शरीरबाट हुने पाप भयो, सेक्सुअल मिसकन्डक्ट अर्थात् व्यभिचार, आफ्नो श्रीमान श्रीमती बाहेक अन्यसँग शारीरिक सम्बन्ध राख्नु त्यो पनि पापै मानेको छ। यो 3टा पाप चाहिँ शरीरबाट हुने गर्दछ। पनि वचनबाट हुने 4वटा पाप, झुठो बोल्ने, चुगली गर्ने, कटु वचन बोल्ने, प्रलाप गर्ने जस्ता वचनबाट हुने 4वटा पाप। भने मनबाट हुने अरूलाई हानि घात पुर्याउने सोच, अरूको रूप रङ धन सम्पत्तिमा लोभ गर्ने सोच, मरेपछि डुमेरा चाहिँ केही पनि छैन भनेर नास्तिकको सोच, यी जस्ता 10वटा सोच, 10वटा कर्मलाई यहाँ पाप कर्म भनियो। यो पाप कर्म छोड्नुपर्ने छ। किनकि यो पाप कर्म हामीले गऱ्यौँ भनेदेखि यसको छाप हाम्रो मनमा रहन्छ र यो मन जाँदा जान्छ त्यहाँ यो पाप कर्मले हामीलाई नराम्रो फल दिइ नै रहन्छ, पीडा दिइ नै रहन्छ। त्यसैले हामीले सबभन्दा पहिला आफूले पाप कर्म छोड्नु छ। त्यसपछि गएर हाम्रो जीवनमा चाहे मान्छेबाट आएको कठिनाइ होस्, चाहे प्रकृतिबाट आएको कठिनाइ होस्, हरेक कठिनाइको सामना गर्नु छ। त्यो कठिनाइको सामना गर्नु छ र आफ्नो सुखप्रतिको आसक्तिलाई त्यागेर, हैन, कुशल कर्म सत्कर्म प्रति प्रयत्नशील भएर लाग्नु छ। र यो छरिएर बसेको चित्त मनलाई थाकाथिलो बनाउनको लागि एकाग्रत रूपमा ध्यान गर्नु छ। र यी 3टा कुरालाई नबिर्सिकन, हैन, त्यस्तो एउटा बलशाली मन उत्पन्न गरेर आफ्नो मनलाई ध्यानमा, समता भावमा राख्नु छ। जब मन समता भावमा राम्रैसँग बस्छ, ध्यानको अवस्थामा केन्द्रित भएर अटल भएर बस्छ, तब बिस्तारै बिस्तारै हाम्रो यही परिकल्पना ज्ञान चाहिँ बिस्तारै निर्विकल्प ज्ञानमा चाहिँ अगाडि रूपान्तरित भएर जानेछ। जब यो परिकल्पना ज्ञान निर्विकल्प ज्ञानको रूपमा रूपान्तरित हुन्छ, हैन, त्यो निर्विकल्प ज्ञान रूपी प्रज्ञा हामीले पाएका हुनेछौँ र उसले यो मार्गलाई अब कहिले पनि छोड्नेवाला छैन। यही मार्ग सही ठिक भन्ने कुरा उसले जान्दछ र ऊ अगाडि बढ्छ। यसरी साधक साधिकाले
आफ्नो हित आफू सक्षम हुने अवस्था प्राप्त मात्रै गरेको हुँदैन कि अरूको हितलाई को लागि ऊ आफू सक्षम पनि अरूको हितको लागि नै उसले गरिरहेको हुन्छ। यस्तो महाअनुकम्पा लिएर उसले अभ्यास साधनमा लागेको हुन्छ। हस्ते यति भन्दै महायान सूत्र अलङ्कारको धम्मदेशनालाई यसमै थाँती राखेर कर्म हेतु फल लाई दिएर आज हामी एउटा यहाँ घटना प्रस्तुत गर्नेछौँ हैन। चन्द्रप्रभ भगवान गौतम बुद्ध हुनुभन्दा पूर्वमा कुनै एउटा राजाको जीवन पाउनु भएको रहेछ। उहाँको नाम थियो चन्द्रप्रभ। त्यो घटनासँग सम्बन्ध छ यो कर्म हेतु फलमा। भगवान बुद्ध कुनै बेला वैशाली नगरमा, वैशालीको आम्रवन, सायद त्यहाँ एउटा आँपको बगैँचा होला, त्यहाँ विराजमान हुनुभएको रहेछ। भगवानका आफ्ना सेवक आनन्द भिक्षुलाई भगवानले सम्बोधन गर्नुभयो। आनन्द सुन, यो जसले यो 4 रिद्धिपात नाम गरेको सद्गुण प्राप्त गरेको हुन्छ, यदि वो चाहेमा एक कल्पसम्म पनि यो लोकमा जीवित भएर रहन सक्छ। अब यो भगवान बुद्धको जीवनको अन्तिम घटना हो। त्यति बेला भगवान बुद्ध वैशालीमा विराजमान हुनुभएको थियो र अनि आनन्द भिक्षुलाई सम्बोधन गरेर आनन्द यो ध्यानबाट प्राप्त भएको 4वटा गुण, सद्गुण छ, जसलाई भगवानको भाषामा 4 रिद्धिपात, 4वटा चमत्कारिक गुण भनिन्छ। यो जसले प्राप्त गरेको छ, यदि उसले चाहेमा यो जीवनलाई एक कल्पसम्म पनि लोकमा जीवित राख्न सक्छ भनेर भगवानले 3 पटकसम्म भन्दाखेरि पनि आनन्दलाई त्यति बेला मारले लट्ठ्यायो, दुष्य मारले लट्ठ्यायो र आनन्दले भगवानलाई विनती गर्न सकेन कि हजुरमा पनि यो सद्गुणहरू छ, हजुर पनि एक कल्पसम्म जीवित रहन पर्यो भनेर आनन्दले भन्न सकेनन्। त्यही नै ठुलो दुर्भाग्य हुन पुग्यो। यही कुरा यहाँ आएको। यो 4 रिद्धिपात जस्ता ध्यानबाट प्राप्त हुने चमत्कारिक गुणहरू जसले प्राप्त गर्छ, उसले यदि चाहेमा एक कल्पसम्म पनि आफ्नो जीवितलाई जीवन्त राखेर रहन सक्छ। त्यसकारण हे आनन्द, मैले पनि यो ध्यानबाट प्राप्त हुने 4 रिद्धिपात नाम गरेको सद्गुण मैले भावना गरेको छु, मैले प्राप्त गरेको छु। त्यसकारण तथागत सम्यक्सम बुद्ध म, यदि मैले चाहेमा यो लोकमा त्यो अवधिसम्म रहन सक्छु भनेर भगवानले 3 पटकसम्म दोहोऱ्याइकन आनन्द भिक्षुलाई सम्बोधन गर्नुभयो, बताउनु भयो। यसरी बताउँदाखेरि पनि आनन्द भिक्षु उहाँ भगवानको एकदम नजिकको पात्र हुनुहुन्थ्यो। भगवानप्रति ठुलो श्रद्धा थियो उनको। तापनि त्यति बेला दुष्य मारले आनन्द भिक्षुलाई लट्ठ्यायो र केही बोल्नै सक्ने अवस्थामै उहाँ हुनु भएन। उहाँले केही बोल्न सक्नु भएन। भगवानले 3 पटकसम्म भन्दाखेरि पनि उसले भगवानलाई हजुर पनि एक कल्पसम्म रहनुहोस् भनेर भन्नु पर्थ्यो, अनुरोध गर्नु पर्थ्यो, तर उहाँले सक्नु भएन किनकि उहाँलाई त दुष्य मारले लट्ठाइसकेको थियो। त्यसपछि आनन्द त्यहाँबाट अर्को स्थानमा गए केही कामको लागि। त्यही मौका छोपेर त्यहाँ दुष्य मार आयो। दुष्य मार आएर भगवानलाई बिन्ती गर्यो, भगवानको छिटोभन्दा छिटो परिनिर्वाण अर्थात् देहान्त होस् भनेर विनती गर्यो। यसरी दुष्य मारले बिन्ती गरेकोमा भगवानले अबको 3 महिनापछि भगवानको परिनिर्वाण हुन्छ भनेर अनुमति दिनुभयो। ठुलो भूकम्प आयो। त्यति बेला पृथ्वी कम्पन भयो र आनन्दलाई डर लाग्यो। ओहो,
भगवानलाई के भयो होला भनेर आनन्द दगुर्दै दगुर्दै जहाँ भगवान विराजमान हुनुहुन्थ्यो त्यहाँ आए र आनन्दले फेरि सपनामा नराम्रो सपना पनि देखी कि सपनामा ठुलो रुख वृक्ष हुरी बतासो तुफानले ढलेको सपना उनले देखे। त्यो देखेर आनन्द एकदमै चिन्तित भए। ओहो, सपना पनि राम्रो छैन, भुइँचालो पनि आयो, भगवानलाई के भयो होला भनेर हत्त नपत्त चिन्तित भएर जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ आए। त्यहाँ आएर भगवानलाई लामो समयसम्म जीवित रहन प्रार्थना गरे। भन्नुको तात्पर्य के थियो भन्दाखेरि जुन आनन्दले नराम्रो सपना देखे र भूकम्प आयो, यो के कारणले आएको होला भनेर भगवानलाई बिन्ती गरे। यसरी बिन्ती गरेर सोधेकोमा भगवानले आज्ञा भयो, आनन्द अबको 3 महिनापछि भगवानको परिनिर्वाण हुनेछ भनेर भगवानले आज्ञा भयो। र त्यो सुनेपछि त्यहाँ रहेका धेरै व्यक्तिहरू चिन्तित भए। स्वयं आनन्द एकदम चिन्तामा परे। भगवानलाई धेरै लामो समयसम्म जीवित रहनुहोस् भनेर प्रार्थना गर्दाखेरि पनि भगवानले स्वीकार गर्नु भएन। भगवानले आज्ञा भयो, भगवान एउटै वचन बोल्नुहुन्छ, 2टा वचन बोल्नुहुन्न। त्यसकारण अबको 3 महिनापछि भगवानको देहान्त हुन्छ, परिनिर्वाण हुन्छ भनेर भगवानले घोषणा गर्नुभयो। र त्यति बेला त्यहाँ रहेका थुप्रै वरिष्ठ भिक्षुहरू अरहतहरूको मनमा चिन्ता भयो। त्यसमध्ये भगवानका अग्रश्रावक हुनुभएका आर्य सारीपुत्र पनि चिन्तित देखिए र उनले भने, भगवान परिनिर्वाण भएको म देख्न सक्दिनँ, त्यसकारण भगवानको परिनिर्वाण हुनुभन्दा पहिले म मेरो देह त्याग्छु भनेर भगवानबाट अनुमति लिएर सारीपुत्र आफ्नो आमाको स्थान नालन्दा आए। त्यही ठाउँमा उहाँले चाहिँ आफ्नो देह त्यागे भन्ने कुराहरू छ। त्यस्तै गरेर अन्य धेरै भगवान बुद्धका शिष्यहरूले आफ्नो पूर्व जन्मको कुशल कर्मले गर्दा आज हामीले भगवान बुद्धको दर्शन पायौँ, भगवान बुद्धसँग भेट हुन पायौँ र भगवान बुद्धबाट यस्ता महान धम्म देशना सुन्ने अवसर पायौँ, जुन एकदम दुर्लभ छ, कठिन छ। त्यो हामीले पायौँ, हामी धन्य भयौँ। यसरी मान्छेको चोला पाएर पनि साँच्चै मान्छेको चोला पाउनु पनि दुर्लभै छ। अन्य पशु प्राणीहरूको गन्तीको हिसाबले मान्छेको चोला एकदमै कम छ, किनकि यो गनेर गन्न सकिन्छ, त्यसरी यो कम्ती छ। यसरी दुर्लभ मान्छेको चोला पाउनु, दुर्लभ भगवान बुद्धको दर्शन पाउनु अवश्य पनि हामीले पूर्व जन्म राम्रो कर्म गरेको फल हो भन्ने हामीलाई लागेको छ। त्यसकारण यो मानव चोलालाई सदुपयोग गरेर अभ्यासमा लाग भनेर चाहिँ सारीपुत्र परिनिर्वाण हुनुभयो। जब सारीपुत्र परिनिर्वाण भएको खबर त्यहाँ आयो, त्यति बेला आनन्द भिक्षुले अब सारीपुत्र जस्ता महान धम्मधर व्यक्ति जुन भगवानका दाहिने हात जस्ता हुनुहुन्थ्यो, उहाँको पनि परिनिर्वाण भयो। अब हाम्रो हालत के होला, अब हामी कसको शरणमा जाने होला भनेर भगवानकोमा गएर बिन्ती गरे। र भगवान बुद्धले आज्ञा भयो, सारीपुत्र उनी धेरै महान थिए, उनी परिनिर्वाण भए तापनि उनले अपनाएको शील, समाधि, ध्यान, प्रज्ञा, विमुक्ति, ज्ञान यिनीहरू जीवितै रहनेछन्, यिनीहरू रहि नै रहनेछन्। किनकि रूप काय मात्रै देहान्त भएको हो, धम्म काय त रहि नै रहनेछ। यी सारीपुत्र अहिले मात्रै म परिनिर्वाण हुनुभन्दा पहिले देहान्त भएका होइनन्, पहिला पनि यी घटनाहरू घटेको थियो। कहिले त भन्दाखेरि उहिले अतीत कालमा मेरो मृत्युलाई देख्न नसकेर
यिनको मृत्यु पहिले भएको थियो भनेर भगवानले आज्ञा भयो। त पहिला कहिले त भनेर बिन्ती गर्दाखेरि उहिले असङ्ख्य कल्पभन्दा पनि अतीत पहिला यस जम्बुद्वीपमा चन्द्रप्रभ नाम गरेका एकजना राजा थिए। उनी जम्बुद्वीपका सम्राट थिए। उनका सारा ढुकुटी र धन सम्पत्तिले भरिएको भए तापनि उनी दान दिन तल्लीन थिए। उनले दिएको दान, यति दान गरेको दानवीर भएकोले यति दानको कृति फैलिएर गयो कि चन्द्रप्रभ राजाको दान महान छ भन्ने यो कुरा सारा संसारमा फैलिएर गयो। त यो कुरा फैलिँदाखेरि एउटा सानो देश का रजौटा भीमसेन नाम गरेका एउटा राजा थिए। उनको मनमा ईर्ष्या जाग्यो। त्यो चन्द्रप्रभ राजाको दान जो छ, दानको कीर्ति जो फैलिएको छ, त्यो सुनेर उनको मनमा ईर्ष्या जाग्यो, डाहा भयो, जलन भयो। त्यसपछि उनको दानमा दखल दिने सोच राखे तिनले। अब चन्द्रप्रभ राजालाई खत्म पार्नुपर्छ भन्ने सोच, एउटा घृणात्मक सोच आयो उनमा। र कसरी यो चन्द्रप्रभ राजालाई खत्म पार्ने होला भन्ने उसले चाहिँ एउटा प्लान, योजना बनाउन थाल्यो। अब यो चन्द्रप्रभ राजा दानी छन्, दानवीर छन्, जे मागे पनि यिनीहरूले दान दिन्छु भनिसकेका छन्। अब यिनको शिरै दान माग्नु पर्यो, टाउको दान माग्नु पर्यो भन्ने यस्तो नराम्रो सोच राख्यो त्यो भीमसेन भन्ने राजाले। त्यसपछि उसले एउटा यो कुरा सूचित गर्यो आफ्ना मान्छेहरूमा, जसले चन्द्रप्रभ राजाको शिर काटेर उसको टाउको मेरो अगाडि ल्याउँछ, मेरो आदि राज्य उसलाई दिन्छु र मेरो छोरी पनि उहीसँग बिहा गरिदिन्छु भन्ने सूचना प्रचार प्रसार गर्यो। र त्यति बेला कसैले पनि आँट गर्न सकेनन्। चन्द्रप्रभ जस्ता महान बुद्धिसत्व राजाको टाउको काट्न सक्ने खालको हिम्मत कसैमा पनि आएन। तर त्यहाँ एउटा पहाड कन्दराको गाउँमा बस्ने एकजना बाहुन, लेउते नाम गरेको एकजना बाहुन रहेछ। त्यो बाहुन बाजे एकदम लोभी रहेछ। धेरै लोभी भएकोले उसले चाहिँ यो स्वीकार गर्यो, महाराज तपाईको छोरी मसँग बिहा गरिदिने र तपाईको आदि राज्य मलाई दिने हो भने म चन्द्रप्रभ राजाको शिर काटेर तपाईको अगाडि पेश गर्न सक्छु भनेर यस्तो खालको एउटा कुकर्म गर्ने आँट गर्यो त्यो लोभी बाहुन बाजेले। त्यसपछि हुन्छ भनेर राजाले स्वीकार्यो र अनि त्यो बाहुन बाजे चन्द्रप्रभ राजाको देशमा प्रस्थान गर्यो। त्यति बेला चन्द्रप्रभ राजाको देशमा धेरै अपशकुनका संकेतहरू चाहिँ देखा पर्न थाले र उनको आफ्नो देशमा रहेका धेरै व्यक्तिहरूको सपनामा नराम्रो सपनाहरू देखा पर्न थाले कि चन्द्रप्रभ राजाको ध्वजा, राष्ट्रिय ध्वजा भाँचिएको देखियो, सुवर्ण मृदङ्ग पाल परेको देखियो। विशेष गरेर चन्द्रप्रभ राजाको चाहिँ नजदिकका मन्त्री महाचन्द्र नाम गरेका थिए। उनको सपनामा एउटा प्रेत आएर राजाको शिर काटेर लिएर गएको सपना देखियो। त्यसले सबै चिन्तित भए, सबै व्यक्तिहरू त्यहाँ शोकाकुल भए, किनकि चन्द्रप्रभ राजाको ज्यान खतरामा छ भन्ने कुरा सबैलाई महसुस भयो। सोही बेला चन्द्रप्रभ राजाको दरबार को रक्षक एकजना देवता थिए। त्यो देवताले थाहा पायो कि यो लोभी बाहुन बाजे चन्द्रप्रभ राजाको टाउको माग्न आइरहेको छ भन्ने कुरा त्यो दरबारको रक्षक देवताले चाल पायो र चाल पाएर कुनै पनि हालतमा यो लोभी बाहुन बाजेलाई यो दरबारभित्र पठाउन हुन्न भनेर उसले खुब चौकीदारी गर्यो। तर यदि चन्द्रप्रभ राजाले आफ्नो शिर दान दिएनन् भने उनको दान पारमी कसरी होला?
दान पारमिता हुनुपर्छ। दान पारमिता प्राप्त गर्नुको लागि कुनै पनि हालतमा चन्द्रप्रभा राजाले आफ्नो शिर काटेर दान दिनैपर्छ भन्ने कुरा, यो कुरा सूचित गर्नुपर्छ। यो समाचार चन्द्रप्रभा राजालाई दिनु पर्यो भनेर अन्य देवताहरूले फेरि चन्द्रप्रभा राजालाई यस्तो एउटा चाहिँ बाहुन बाजे तिम्रो शिर दान माग्न आउँदैछ भन्ने चाहिँ समाचार सूचित गरिदिन्छन् राजालाई। त्यसपछि ती बाहुन बाजे आएर चन्द्रप्रभा राजाको शिर दान देऊ भनेर माग्छन्। महामन्त्री महाचन्द्रले सप्तरत्नले बनेको राजाको जस्तै टाउको एउटा नक्कली टाउको बनाएर ल्याउँछन्। हे ब्राह्मण, यो सप्तरत्नले बनाएको टाउको 500 वटा टाउको मैले ल्याएको छु, यो त धेरै महँगो टाउको हो नि, यो लिएर जाऊ। राजाको टाउको त हाड मासुबाट बनेको, त्यो तिमीलाई के पनि काम छैन। यो रत्नले बनेको टाउको पनि लिएर जाऊ न। मैले 500 वटा टाउको राजाको जस्तै शिर बनाएको छु। हिरा मोती सुन चाँदी रत्नले बनाएका छन्, यो पो तिमीलाई काम लाग्छ नि, किन राजाको टाउको माग्छौ भनेर भने। किनकि राजाको टाउको त मासु हाड यस्तोबाट बनेको हुन्छ, यो त पवित्र पनि छैन, तिमीलाई के को काम। त्यसैले यो सप्त रत्नले बनेको टाउको नै तिमीलाई काम लाग्छ, यो लिएर जाऊ भनेर भनियो। अनेक उपाय गर्दा पनि त्यो लोभी बाहुन बाजे रोकिएन। मलाई त राजाकै टाउको चाहिन्छ भन्यो। यदि भनिसकेपछि अनि महाचन्द्र मन्त्री बेहोस भएर ढल्न पुगे। अब राजाको ज्यान जाने भयो भन्ठाने। त्यसपछि राजाले एकजना मन्त्रीलाई आदेश दिए कि अब तिमी यो हात्तीमा चढेर यो समाचार सारा ठाउँमा प्रचार प्रसार गरिदेऊ कि अब चन्द्रप्रभा राजाले अबको 7 दिनभित्र एकजना ब्राह्मणलाई आफ्नो टाउको काटेर दान दिँदैछन् भनेर यो समाचार पुर्याइदेऊ, ठाउँ ठाउँमा प्रचार प्रसार गर भनेर आदेश दिए। छिटोभन्दा छिटो यो समाचार सबैमा पुगोस् र जो व्यक्ति यो दृश्य हेर्न चाहन्छन् उनीहरू भेला हुन सक्छन्, यहाँ आउन सक्छन् भनेर राजाले आज्ञा भयो। र भनेअनुसार सारा देशका व्यक्तिहरू त्यहाँ भेला भए। मन्त्रीहरू मात्रै 10,000 थिए, रानीहरू मात्रै 20,000 थिए, राजकुमारहरू मात्रै 500 जना राजकुमारहरू त्यहाँ भेला भएका थिए। सारा जम्मा भएर चन्द्रप्रभा राजालाई अनुरोध गरे, बिन्ती गरे कि हजुरले आफ्नो शिर काटेर दिनु भएन। हजुर हामी सबैको लागि धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, हजुर बोधिसत्व हुनुहुन्छ, सबै प्राणीहरूको चाहिँ उद्धार गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जीवित रहन जरुरी छ। त्यसैले यो लोभी बाहुनलाई तपाईँले टाउको काटेर दान दिनु भएन भनेर सबैले विनती गरे, अनुरोध गरे। तर राजाले उनीहरूले के भने, अनादिकालदेखि भव संसारमा हामी भौँतारिँदै आएका छौँ। हामी कतिपल्ट नर्गलोकमा हाम्रो जन्म भयो होला, प्रेतलोकमा भयो होला, पशुलोकमा भयो होला। यस्तो शरीर त हामीले कति लियौँ, असङ्ख्य अनगिन्ती शरीर लिइसकेका छौँ। तर हामीले यो शरीरलाई के गर्यौँ त? दुरुपयोग नै गर्यौँ। यो शरीरबाट अरूको हत्या गर्यौँ, अरूको चोरी गर्यौँ, अरूलाई नोक्सान पुग्ने काम मात्रै गर्यौँ। अन्तमा यो शरीर के भयो त? आगोमा घोचिदियो, माटोमा गाडिदियो, पानीमा फ्याँकिदियो, गिद्धलाई खान दियो। त्यसकारण यो शरीर कहिले